काठमाडौँमा अनलाइन नक्सा पास प्रणाली सुरुवात। बालेन भन्छन् अब बिचौलिया प्रविधिको अन्त्य भयो। हामी विरुद्ध सबै दल एकजुट भए जनताको साथले चाँडै मुलुकको नेतृत्व गर्छौं, रवि लामिछानेको भनाई। काठमाडौँमा नक्सा पास अनलाइनबाटै गर्न सकिने गठबन्धन दलले चुनाव जित्न मात्रै समर्थन गरेका छन्। वैशाख 10 पछि यो सरकार ढल्छ, ज्ञानेन्द्र साईको भनाई। भ्रष्टाचार मुद्दा दर्तामा 5 वर्षे हदम्याद। सरकारको खर्च आम्दानी भन्दा 2 अर्ब माथि 3.25 खर्ब राजस्व उठ्नै बाँकी। उज्यालोको दशक लोड सेडिङ अन्त्यदेखि बिजुली निर्यातसम्म हाम्रो विरुद्ध सबै दल एकजुट भए जनताको साथले चाँडै मुलुकको नेतृत्व गर्छौं, रवि लामिछानेको भनाई। गृहमन्त्री श्रेष्ठ भन्छन्, घर जग्गा र बिहे नभएको म राजनीतिक सन्यासी हुँ, प्रदूषित राजनीति सफा गर्छु। भारतबाट फर्किने अधिकांशमा कोरोना संक्रमण। जनकपुर जयनगर रेल सेवा आजबाट दिनको 4 पटक सञ्चालनमा। जम्मू कश्मीरको उधमपुरमा पुल भत्किँदा 40 जना घाइते। देशको समृद्धिका लागि चरित्रवान नेतृत्व आवश्यक हुन्छ, उप प्रधानमन्त्री श्रेष्ठको भनाई। रवि विरुद्ध अख्तियारमा खेम भण्डारीको उजुरी। वायु प्रदूषण भेजिटेबिलिटी नपुग्दा पोखराको हवाई उडान प्रभावित, रोकिएका जहाज गए तर आउन सकेनन् लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा म सन्तोष कठायत उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो शेयर गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा रविमाथि उजुरीको प्रसङ्ग। कञ्चनपुरका पत्रकार खेम भण्डारीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिएका छन्। उनले शुक्रबार सभापति लामिछाने विरुद्ध अख्तियारमा अनलाइन उजुरी दर्ता गरेका हुन्। गृहमन्त्री हुँदा लामिछानेले राष्ट्रिय परिचय पत्र रुजु सम्बन्धी गैरकानुनी कार्यविधि बनाएर भ्रष्टाचार गर्ने नियतले ठेक्का आह्वान गरेको विषयमा उजुरी दिएको पत्रकार भण्डारीले बताएका छन्। आज मैले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा अनलाइन उजुरी दिएको छु, उनले भने। उजुरी दर्ता भइसकेको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता ज्ञानेन्द्र साईले सरकारमा रहेका पार्टीले चुनाव जित्नका लागि मात्र सरकारलाई समर्थन दिएको बताएका छन्। पोखरामा शुक्रबार पत्रकारहरूसँग कुराकानी गर्दै प्रवक्ता साईले अहिलेको सत्ता साझेदार दलले चुनाव जित्नकै लागि मात्र सरकारलाई समर्थन गरेकाले वैशाख 10 पछि सरकार ढल्ने बताएका हुन्। केही साथीहरूले अहिलेको सरकारलाई समर्थन गरेको भनेको आफू चुनाव लड्नलाई मात्रै हो। जुन दिन चुनाव जित्छन् त्यही दिन यो सरकारलाई दिएको समर्थन फिर्ता हुन्छ र सरकार ढल्छ, उनले भने। फेल भएपछि पटक पटक नेतृत्वमा पुग्ने प्रविधिले मुलुकलाई धराशायी बनाउँदै आएको प्रवक्ता साईको भनाइरहेको छ। उनले भने, हामी कुनै एउटा कक्षामा फेल भयौँ भने त्यही कक्षा फेरि पढ्नुपर्छ, कक्षा बढाउन पाइँदैन। तर यहाँ जति पटक पनि फेल भए पनि पटक पटक नेतृत्वमा पुग्ने प्रविधिको विकास भए पनि मुलुक एकपटक नेतृत्वमा पुग्ने प्रविधिको विकास। तर यहाँ जति पटक फेल भए पनि पटक पटक नेतृत्वमा पुग्ने प्रविधिको विकास भयो। यसले मुलुकलाई धराशायी बनाउँदै लगेको छ र तपाईहरूको स्पष्ट बुझ्नुहोस्, तपाईहरूले वैशाख 10 गते पछाडि संसदीय अङ्क गणितको राजनीति फरक तरिकाले अगाडि बढ्छ, उनले भनेका छन्। त्यस्तै अब काठमाडौँ महानगरपालिकाको प्रसङ्ग। काठमाडौँ महानगरपालिकाले 1 वैशाखदेखि अनलाइन प्रणालीबाटै नक्सा पास गर्न सक्ने सेवा सुरु गरेको छ। घरको नक्सा दर्तादेखि प्लिन्थ लेभलसम्मको सम्पूर्ण कामहरू अनलाइनबाटै हुने मेयर बालेन्द्र शाहले जानकारी दिएका छन्। मेयर शाहले सामाजिक सञ्जालमा लेखेका छन्, अनलाइन प्रणालीको प्रयोगबाट घर तथा संरचना बनाउँदा तथा नक्सा दर्ता गर्दा अनलाइनबाटै पेश गर्न सकिनेछ। त्यस्तै सङ्घीयको सूचना, राजस्व तिर्ने, फिल्ड भिजिट मिति तोक्ने तथा प्लिन्थ लेभलसम्मको इजाजत लगायतका सम्पूर्ण प्रक्रिया महानगर तथा मातहतका कार्यालयमा नगई अनलाइनबाटै सेवा दिन सकिनेछ। यसअघि 2-3 महिना लाग्ने प्रक्रियालाई बढीमा 25 दिनमा छोट्याउने दाबी मेयर शाहले गरेका छन्। उनले सर्भरको स्तरोन्नति सहित सफ्टवेयरका धेरै सुविधाहरू सुधार गरिएको बताए। यो प्रणालीसँगै बिचौलिया प्रविधि, वारिसनामा पद्धति, त्यस्तै आर्थिक अनियमितता लगायतका अन्त्य भई पारदर्शी र सहज प्रक्रिया सञ्चालन हुनेछ, उनले भनेका छन्। त्यस्तै अब अर्को प्रसङ्ग। राष्ट्रिय सभाले गत सोमबार पारित गरेको भ्रष्टाचार नियन्त्रण सम्बन्धी 2 विधेयकमा हदम्यादको व्यवस्था थपिएको छ। भ्रष्टाचार निवारण ऐन र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन संशोधन विधेयकमा सार्वजनिक पद धारण गरेको व्यक्तिमाथि निश्चित अवधिभित्र मात्रै मुद्दा चलाउनु पर्ने व्यवस्था राखिएको हो। विधेयकमा भएको व्यवस्था अनुसार निश्चित अवधिभित्र अनुसन्धान नभए उनीहरूमाथि मुद्दा चल्ने छैन। विधेयकमा सार्वजनिक सम्पत्ति हानि नोक्सानीको भ्रष्टाचारमा भन्ने हदम्याद नलाग्ने व्यवस्था छ। हदम्यादको अवधि जानकारी भएको मितिले 5 वर्षको हुने भनिएको छ। त्यस्तै अब अर्को प्रसङ्ग। चालु आर्थिक वर्ष 2079-80 को सुरुवातदेखि नै नेपाल सरकारको आम्दानी खुम्चिएको छ। फलस्वरूप बिहिबारसम्म सरकारको आम्दानी र खर्चका बीचमा 2
खर्ब 18 अर्ब 57 करोड रुपियाँ बराबरको खाडल परिसकेको छ। अर्कोतर्फ नेपाल सरकारले उठाउन बाँकी राजस्व बक्यौता भने 3 खर्ब 25 अर्ब 73 करोड रुपियाँ नागेको छ। पछिल्लो एक वर्षमा मात्र 13 खर्ब 12 करोड रुपियाँ राजस्व बक्यौता थपिएको छ। महालेखा परीक्षकको कार्यालयको 60औं वार्षिक प्रतिवेदन अनुसार असुल हुन बाँकी राजस्व बक्यौता 3 खर्ब 25 अर्ब 73 करोड 28 लाख 59 रुपियाँ पुगेको छ। यो रकम आगामी वर्ष 2077-78 को तुलनामा 4.20% बढेको हो। प्रतिवेदन अनुसार सबैभन्दा धेरै बक्यौता अर्थ मन्त्रालयबाटै उठ्न बाँकी छ। अर्थले उठाउन बाँकी बक्यौता रकम 3 खर्ब 7 अर्ब 9 करोड पुगेको छ। त्यस्तै अब 2078-79मा मात्र 12 अर्ब 40 करोड रुपियाँ बक्यौता अर्थमा बढेको छ। सर्वोच्च अदालतबाट उठ्न बाँकी बक्यौता 17 अर्ब 74 करोड रुपियाँ रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले वैशाख 10 को उपनिर्वाचनमा अन्य सबै दल मिलेर रासपा विरुद्ध लागेको यता बताएका छन्। चितवन 2 स्थित रामनगरको चुनावी आमसभालाई सम्बोधन गर्दै उनले जस्तोसुकै षड्यन्त्र भए पनि आफू चाँडै नै आफ्नो पार्टीले जितेर सरकारको नेतृत्व गर्ने पनि बताएका छन्। उनले भनेका छन्, यसपटकको निर्वाचनमा एकजना मात्र होइन 3 जना नै संसदमा जाने गरी तयारी गरिरहेका छौँ। तनहुँमा हिजो सोडिम अग्लेको चुनावी प्रचारमा पुगेको थिएँ, त्यस्तै जनलहर उहाँमा पनि छाएको छ। 12 मा पनि रमेश खरेलको पक्षमा पनि त्यस्तै जनलहर छाएको छ। यही जनलहरलाई निरन्तरता दिएर हामीले चाँडै नै मुलुकको नेतृत्व सम्हाल्ने सोच बनाइसकेका छौँ। यो जनताको चाहना र आकाङ्क्षालाई कसैले पनि रोक्न सक्दैन। उनले आजसम्म जनताभन्दा ठूलो शक्ति केही नभएको उल्लेख गरेका छन्। जस्तोसुकै दलहरूको गठबन्धन भए पनि आफूहरूलाई कुनै पनि असर नगर्ने तर्क गरेका छन्। उनले भने अघिल्लो निर्वाचनसम्म पनि अन्य राजनीतिक दल एक अर्कालाई गाली गर्थे, एक अर्काको आलोचना गर्थे, एक अर्काको विरोध गर्थे। आजभोलि भयभरका सबै एकातिर, राष्ट्रिय स्वतन्त्र पार्टी एकातिर भएर चुनाव भएको देखिएको छ। केही छैन, हामी तयार छौँ। कुनै गठबन्धन होस्, कुनै पनि मिलिजुली भएको षड्यन्त्र र शक्ति विरुद्ध लड्न तयार छौँ। त्यस्तै अब अर्को प्रसङ्ग, उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले अहिले राजनीतिलाई सफा गरेर देश बनाउनु पर्ने बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित विशेष सामूहिक धम्म पूजा कार्यक्रमलाई सम्बोधन गर्दै अहिले भइरहेको प्रदूषित राजनीति सफा गर्न आवश्यक भएको बताएका छन्। उनले भने, राजनीतिक प्रणाली र व्यवस्थामा परिवर्तन हुन ठूलो महत्त्वको विषय त हो, तर त्यो नै पर्याप्त छैन। राजनीतिक र व्यवस्था परिवर्तनलाई सदुपयोग गर्ने र सही दिशातर्फ लैजाने हो भने यो राजनीतिक व्यवस्थाको मर्म बुझ्ने व्यक्तित्वहरूले नेतृत्व गर्नुपर्छ र आजको प्रदूषित राजनीतिलाई सफा गर्नुपर्छ। उनले आफ्नो नाममा घर जग्गा केही नभएकाले आफूलाई राजनीतिक सन्यासीको रूपमा तुलना गरे। उनले भने, सन्यासीहरू पनि राजनीतिमा आउनु पर्यो, राजनीतिक गर्नेहरू सन्यासी हुनु पर्यो। राजनीति चाहिँ फोरीहरूलाई छाडिदिने अनि देश कसरी सफा होस् भनेर छाड्नु भएन। मेरो विचारमा म पनि सन्यासी हुँ, मैले आफूलाई राजनीतिक सन्यासी नै भन्छु, उनले भनेका छन्। त्यस्तै केही महिना यता सङ्क्रमण दर शून्य रहेको सुदूरपश्चिम प्रदेशमा कोरोना सङ्क्रमण दर फेरि बढ्न थालेको छ। भारतबाट स्वदेशमा आउने अधिकांशमा सङ्क्रमण देखिन थालेको बताइएको छ। प्रदेशमा चैतमा मात्रै 288 जनामा सङ्क्रमण पुष्टि भएको छ। भारतसँग सीमा जोडिएका क्षेत्रमा दिनौँ कोरोना सङ्क्रमित भेटिन थालेको सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयका फोकल पर्सनले जनाएका छन्। सङ्क्रमण पुष्टि हुनेमा अधिकांश भारतबाट फर्किएका व्यक्ति रहेको निर्देशनालयका कोभिड-19 सम्पर्क व्यक्ति हेमराज जोशीले बताए। भारतका विभिन्न सहरमा कोरोना सङ्क्रमण देखिएकाले त्यसको प्रभाव यहाँ पनि पर्न आएको उनले बताएका छन्। उनले भनेका छन्, त्यसको प्रभाव पनि पर्न थालेको छ। उनले भने, सङ्क्रमण पुष्टि हुने सबैजसो भारतबाट आएका व्यक्ति छन्। भारतमा सङ्क्रमण दर तीव्र रूपमा फैलिरहेकाले पनि सीमा क्षेत्रमा दैनिक आवागमन भइरहने हुँदा यहाँ सङ्क्रमितको सङ्ख्या बढ्न थालेको हो। त्यस्तै अब अर्को प्रसङ्ग, यो नयाँ वर्षको पहिलो दिनदेखि नै जनकपुर जयनगर दिनको 4 पटक रेल आवत जावत हुने भएको छ। हाल नेपालको जनकपुरदेखि भारतको जयनगरसम्म सञ्चालनमा रहेको नेपालको एकमात्र रेल सेवा दिनको 4 पटक आवत जावत गर्ने मिल्ने गरी सेवा विस्तार गरेको हो। यसअघि 2 पटक मात्र आवत जावत गर्ने गरेको रेल 2080 को प्रारम्भसँगै आजदेखि 4 पटक आवत जावत गर्ने गरी सञ्चालनमा आउने भएको छ। रेलवेका महाप्रबन्धक निरञ्जन झाका अनुसार अब नेपालको कुर्थाबाट रेल बिहान 7:15 र बेलुकी 2:45 भारतको जयनगरका लागि प्रस्थान गर्नेछ भने भारतको जयनगरबाट रेल जनकपुर धाम वा कुर्थाका लागि बिहान 9:30 र बेलुकी 5 बजे प्रस्थान गर्नेछ। यो सेवा विस्तारसँगै रेलवेमा यात्रुको चाप कम हुने र आरामदायी यात्रा हुने विश्वास गरिएको छ। यसअघि पटक पटक मात्र कुर्थाबाट खुल्ने गरेको रेलमा यात्रु बस्ने सिटको अभाव र
अनावश्यक भिडभाड हुने गरेको थियो। त्यस्तै अब अर्को प्रसङ्ग, जम्मू कश्मीरको केन्द्र शासित प्रदेशको उधमपुर जिल्लामा शुक्रबार वैशाखी मेला चलिरहेको बेला फुटब्रिज भत्किँदा करिब 40 स्थानीय घाइते भएका छन्। प्रहरीका अनुसार घटना दिउँसो 2 बजे वैशाखी पर्वका क्रममा चेनानी ब्लकको वैन गाउँ स्थित बेनी सङ्गममा भएको हो। उधमपुरका प्रहरी निरीक्षक डाक्टर विनोद कुमारले बीबीसी हिन्दीलाई टेलिफोनमा भने कि फुटब्रिज भत्किँदा कम्तीमा 30 देखि 40 जना घाइते भएका छन्। दुर्घटनाको बेला पुल मुनि नुहाउने क्रममा महिला, बालबालिका र वृद्ध घाइते भएका छन्। डाक्टर विनोद कुमारका अनुसार दुर्घटना हुँदा पुलको माथि ठूलो सङ्ख्यामा मानिसहरू उभिरहेका थिए भने केही मानिसहरू हिँडिरहेका थिए। त्यस्तै वायु प्रदूषणले अहिले मुख्य सहर प्रभावित भएका छन्। राजधानी काठमाडौँ सहित पोखरा र अन्य क्षेत्रमा पनि वायु प्रदूषण उच्च छ। वायु प्रदूषणले गर्दा भिजिबिलिटी नपुग्दा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने हवाई उडान प्रभावित भएका छन्। विमानस्थलमा शुक्रबार दिउँसो 3:30 बजेसम्म कुनै पनि जहाज अवतरण गर्न सकेका छैनन्। बिहान 6 बजेदेखि बेलुकी 8:30 बजेसम्म सञ्चालित विमानस्थलमा दिउँसो 3:30 बजेसम्म उडान हुन सकेको छैन। विमानस्थलबाट बिहान 2वटा जहाज उडेर काठमाडौँ गए पनि काठमाडौँ र अन्य सहरबाट पोखराका लागि भने कुनै पनि जहाज आउन सकेका छैनन्। विमानस्थल प्रमुख विक्रमराज गौतमले भिजिबिलिटी नपुग्दा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको हवाई उडान प्रभावित भएको बताएका छन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि हामीलाई लाइक, कमेन्ट, सेयर अनि सजेस्ट गर्दै गर्नुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।